कोरोना महामारीले सारा विश्व आक्रान्त भइरहेको समयमा नेपाल पनि त्यसबाट अछुतो हुन सकेन। हाम्रो देशमा पनि कोरोनाका केसहरू देखिएका छन्। 41 जनालाई कोरोना पोजिटिभ भन्ने रिपोर्ट आएको छ। 5-6 जना 7 जनाको हाराहारी 7 जना जस्तो लाग्छ डिस्चार्ज भइसक्नु भएको छ निको भएर। यो बेलामा देशमा लकडाउन भएको, तालाबन्दी भएको 1 महिना लगभग भइसकेको छ। केपी ओली, खड्गप्रसाद ओली सरकारले वैशाख 8 गते नयाँ वर्षको उपहार अध्यादेश अकस्मात रातारात लिएर आएर आफ्नो मुकुण्डो उदाङ्गो गरेको छ र उहाँलाई साथ दिनुभएको छ जननेता स्वर्गीय मदन भण्डारीकी श्रीमती राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीले मिनेट भरमा त्यसलाई पारित गरिदिनु भएको छ। यस्तो बेलामा हजारौं हजार मजदुरहरू बाटोमा अलपत्र परेका बेलामा, भोकभोकै मर्ने अवस्थामा रहेको बेलामा ती मजदुरहरूको कसरी उद्धार गर्ने, ती मजदुरहरूलाई उनीहरूको घरमा कसरी पुर्याइदिने र उनीहरूलाई रोग भोकबाट कसरी मुक्ति दिने, रोगभन्दा भोक ठुलो भनेर मानिसहरूले आवाज उठाइसकेका छन्। कसरी यसलाई व्यवस्थापन गर्ने भनेर लाग्नुपर्ने सरकारले आफ्नो सत्ता लिप्सालाई उदाङ्ग बनाउन र एउटा निरङ्कुशताको संकेतको रूपमा र त्यतातिरै देशलाई लानेको एउटा बाटोको रूपमा रातारात अध्यादेश ल्याएको छ। यो बेलामा देशको सम्पूर्ण उद्योग कल कारखाना बन्द भएको छ, बन्द रहेका छन्। 20 लाख बालबालिका विद्यार्थीहरू स्कुल कलेज जानबाट वञ्चित छन्, जो चाहिँ हाम्रो देशको भविष्य हुन्। नेपालको पुँजी बजार, देशको पुँजी बजार चाहिँ जुन चाहिँ अर्थतन्त्रको ऐना भनिन्छ, यो विगत 1 महिनादेखि बन्द रहेको छ। 35-40 दिनको हाराहारी भइसकेको छ, बन्द रहेको छ। अहिले हेर्नुहोस्, भारतको स्टक एक्सचेन्ज त्यस्तो महामारी 20,000 भन्दा माथि भारतमा कोरोना पोजिटिभका केसहरू देखिएका छन्। 500 भन्दा बढीको त्यहाँ मानिसहरूको मृत्यु भइसकेको छ। यो बेलामा पनि त्यहाँको स्टक एक्सचेन्ज चाहिँ खुल्ला छ, दैनिक कारोबारहरू भइरहेको छ। मान्छेले सेयरहरू बेचिरहेका छन्, घटिरहेको छ, बढिरहेको छ। कतिपय कम्पनीहरू बढी पनि राखेको छ। महामारीले गर्दा केही न केही असर पनि भएको छ त्यहाँ। किन त्यो चाहिँ खुलियो भन्दाखेरि त्यहाँको सरकार दत्तचित्त छ, त्यहाँ फुल फेस अनलाइन सिस्टम छ, बैंकले ब्रोकरेजको काम गरेको छ। अब यो बेलामा काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हो। केपी ओली सरकार, जो चाहिँ ओलीजीलाई आम नेपाली जनताले राष्ट्रवादी नेता भनेर जुन भोट दिएका थिए, त्यो मत दिएका थिए, त्यो मतको शुद्ध अपमान हुने गरी 2072 सालको नेपालको संविधानको मर्म र भावना माथि ठाडो प्रहार हुने गरी जुन चाहिँ अध्यादेश उहाँले ल्याउनु भयो, पार्टीहरूलाई फुट्न प्रेरित गर्नुभएको छ। पार्टी फुटाएर मेरो गुटमा सामेल गरेर म सत्तामा टिकिरहन्छु भन्ने भावना उहाँमा पलाएको छ। मृगौला प्रत्यारोपणपछि केपी ओलीजी मृगौला फेरेपछि उहाँ पनि फेरिनु भएको हो कि? हेर्नुहोस् अहिले देशको अवस्था। भोलि के हुने भनेर चाहिँ चिन्तन मनन गर्नुपर्ने बेलामा कसरी हुन्छ सत्ता, कसरी हुन्छ सेटिङ मेटिङ लुटिङ, यस्तो हुन्छ। अब नेपाली जनताले यसलाई सहन सक्छन्? हामीले के गर्ने? खोइ हाम्रो दूरदृष्टि
कतिपय उद्योगपतिहरू चिन्तित छन्, उद्योगै चलेको छैन, कर्मचारीले तलब दिनुपर्ने अवस्था छ, बैंकको लोन छ, लोन तिरेन बैंकले च्याप्छ, बैंक टाटपल्टेला भन्ने अवस्था छ। खाडी मुलुकमा 20औं लाख नेपालीहरू अलपत्र अवस्थामा हुने अवस्था छ। अब अलपत्रकै अवस्थामा छन्। भोलि के हुन्छ त्यहाँका? कति उद्योगमा काम गरे होलान्, कति रेस्टुरेन्टमा काम गरे होलान्, कति अन्य ट्राभलहरूमा काम गरे होलान्। त्यो सबै बन्द अवस्था छ। त्यहाँको उद्योग धन्दाले ती कामदारहरूलाई घर फर्कायो भने के गर्ने भन्ने योजना बनाउनु पर्ने बेलामा र हाम्रो देशको कृषि क्षेत्र जो चाहिँ अहिले हाम्रो बाली लाउने बेला पनि छ, कति ठाउँमा गहुँ काट्ने बेला छ, मकै सर्ने बेला छ, अब धान रोप्ने बेला आउँदैछ। यसलाई कसरी खुलाउने? सोसियल डिस्टेन्स मेन्टेन गर्दै खुलाउने कि खेतमा तरकारी अलपत्र अवस्थामा छ, शहरमा मान्छेले कतिले खानै पाएका छैनन्, किनेर खान्छु भन्दा पनि पाएका छैनन्। यसलाई कसरी गर्ने? उद्योग भित्रै रहेर चाहिँ बाहिर सोसियल डिस्टेन्स मेन्टेन गरेर चलाउने हो कि भनेर सोच्नुपर्ने बेलामा अकस्मात एकाएक रातारात जुन अध्यादेश ल्याइएको छ, यसले समग्र राष्ट्रलाई प्रतिगमनतिर धकेलेको भान भएको छ। पार्टीहरूलाई फुट्न प्रेरित गरेकै छ, फुटाइसकिएको छ र नेपाली जनता 3 करोड जनताको मतमाथि घात भएको छ। अब यो कहिलेसम्म हामीले सहने? अब नेपाली जनताले यस्ता भरौटे कोठीबाट चल्ने, खोपडीबाट चल्ने र आफ्नो जिद्दी कहिले पनि नछोड्ने र उहाँको जुन चाहिँ दिमाग छ त्यो पनि गोबर गणेश भइसकेको अवस्थाको दिमागलाई कहिलेसम्म हामीले ताजमा पहिरेर रहने? सोच्नुपर्ने बेला भइसकेको छ। आज हेर्नुहोस्, भारतकै उदाहरण दिन्छु म। त्यहाँको उत्तर प्रदेशको मुख्यमन्त्री हेर्नुहोस्, योगी आदित्यनाथ। आफ्नो पिताको, उहाँको पिताको हालसालै निधन भएको छ। आफ्नो पिताको अन्तिम दाह संस्कारमा उहाँ जान सक्नु भएन र उहाँले आमालाई पत्र लेख्नु भएको छ। आमा, म बाबाको अन्तिम दाह संस्कारमा आउन सकिनँ किनभने मलाई 27 करोड उत्तर प्रदेशका जनताको जीवधनको सुरक्षा गर्नु छ, उहाँहरूको भविष्यलाई ख्याल गर्नु छ। अहिले कोरोनाको महामारी छ। पिताको निधन हुँदा म अत्यन्त मर्माहत छु। तपाईले उहाँको दाह संस्कार गर्दा म आउन सकिनँ। म कुनै समयमा उपयुक्त समय मिलाएर आउँछु। अहिले सोसियल डिस्टेन्स मेन्टेन गरेर बाबाको दाह संस्कार गर्नुहोला। मलाई बाबाको दाह संस्कार भन्दा पनि धेरै महत्त्वपूर्ण 27 करोड जनताको मतको कदर गर्नु छ, उहाँहरूको जीवधनको सुरक्षा गर्नु छ। यूपी उत्तर प्रदेशको विकास र भविष्यको लागि मैले काम गर्नै पर्छ। अहिले त्यही छ भनेर उहाँले भन्नुभयो। केजरीवालको हेर्नुहोस्, अरविन्द केजरीवाल जुन दिल्लीका मुख्यमन्त्रीको हेर्नुहोस् कस्तो छ। उहाँहरूले फ्रन्ट लाइनमा खटिने डाक्टरहरूलाई गरेको बिहेभ, पत्रकारहरूलाई गरेको बिहेभ। हाम्रो हेर्नुहोस्, पत्रकारहरूमाथि क्षुद्र व्यवहार। खोइ नेपालमा नागरिक समाजहरूलाई अगाडि ल्याएको यहाँ पनि त छन् नि, डाक्टर, इन्जिनियर, प्राध्यापक, विद्युत वर्ग, उहाँहरूलाई खोइ अगाडि ल्याएको। उहाँहरू कहाँ हराउनु भएको छ? नरेन्द्र मोदीको हेर्नुहोस्, आज नरेन्द्र मोदीको ठाउँमा मानौ हाम्रो केपी ओली त्यहाँको चाहिँ प्रधानमन्त्री हुनुभएको भए, आदित्यनाथको ठाउँमा यहाँका कुनै चाहिँ मुख्यमन्त्री त्यहाँको चाहिँ मुख्यमन्त्री भएको भए, अरविन्द केजरीवालको ठाउँमा हाम्रो कुनै प्रदेशको मुख्यमन्त्री त्यहाँ भएको भए के हुन्थ्यो? कल्पना गर्नुहोस् त। यस्ता हुन्छ। 14 वर्ष जेल परेको मान्छे रे, क्षुद्र स्वभाव देखाइरहनु भएको छ हाम्रो आदरणीय प्रधानमन्त्रीले। राष्ट्रपतिज्यू जो 3 करोड नेपाली जनताको सबैको, हामी सबैको राष्ट्रपति हुनुपर्ने बेलामा उहाँकै पार्टीको पनि राष्ट्रपति हो कि होइन? एउटा गुटको मात्र राष्ट्रपति
रातारात लालमोहर लगाइदिने, देश र जनताको मतको कदर गर्नु पर्दैन, मदन भण्डारीको बहुदलीय जनवादको कदर गर्नु पर्दैन। अब हामी नेपाली जनताले यो पेन्डुलम सरकारलाई कति समयसम्म थेग्ने? यस्तो अनैतिक काम गर्ने नेतृत्वहरूलाई हामीले पाखा लगाउनै पर्छ। यसका लागि नेपाललाई माया गर्ने सबै नेपाली जो जहाँ जहाँ हुनुहुन्छ, खाडीमा हुनुहुन्छ, दुबई, कतार, मलेसिया, साउदी, युरोपियन देशहरूमा हुनुहुन्छ, जर्मनी, बेलायत, फ्रान्स, पोर्चुगल, बेल्जियम, स्पेन, अमेरिकामा हुनुहुन्छ, युएसए, क्यानाडा, जापानमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, न्युजिल्यान्डमा हुनुहुन्छ, चीनमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ। अब हामीले हाम्रो दिमाग तिखार्नु पर्ने बेला आएको छ। हामीले हाम्रो आँखा अझ ठुलो बनाउनु पर्ने बेला आएको छ, किनकि नेपाल आमाले अब यस्ता अनैतिक तत्त्वहरूलाई सहन सक्दिनन्। नेपाल आमाको शरीरमाथि धेरैचोटि अनैतिक तत्त्वहरूले बलात्कार गरिसकेका छन्। नेपाल आमा हाम्री आमाको पनि आमा हुन्। हामीलाई जन्म दिने आमा भन्दा पनि तिनको पनि आमा हुन् नेपाल आमा। अब यो नेतृत्व, एक्सपायर भइसकेको नेतृत्व, टेस्टेड नेतृत्वलाई हामीले फाल्नै पर्छ र देशमा एउटा सिस्टमको विकास गर्नुपर्छ। यो देशले खोजेको, यो देशले मागेको त्यही हो। नेपालको इतिहास हेर्नुहोस्, हाम्रो देश संसारको अत्यन्त सुन्दर देश, धेरै पुराना देशहरूमध्ये एक। यसको आफ्नै मौलिकता छ, यसको आफ्नै तपाईँको कल्चर छ, यसको आफ्नै हिस्ट्री छ। इतिहास अमेरिकाको भन्दा, अरू देशहरूको भन्दा धेरै पुरानो छ यसको। त्यसकारणले यो देशलाई बनाउन सकिन्छ। तर यस्तो पेन्डुलम नेतृत्व, स्वेच्छाचारी नेतृत्व, प्रतिगमनतिर धकेल्ने नेतृत्वलाई हामीले चाहिँ टिकाइराख्न सक्दैनौँ। अब जनता जाग्ने बेला भइसकेको छ। जनताले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा अन्य चिजहरू हुनेहरू त्यो लिएर उठ, बुद्धि विवेक हुनेहरू बुद्धि विवेक लिएर उठ। जो जहाँ जे छ त्यसलाई लिएर उठ भनेका छन्। त्यसै मुताबिक हामी चल्नुपर्छ र नेपाललाई आगामी 50 वर्ष अगाडिको भविष्य देख्दै हामीले योजनाबद्ध रूपमा विकास गर्नु छ। आज पुल बनायो, 6 महिनापछि भत्किने। आज 2 लेनको बाटो बन्यो, पछि 6 महिनापछि 3 लेनको चाहिने, फेरि भत्कायो। आज तपाईँको चाहिँ नि कुनै चिज बनायो, 6 महिनापछि फेरि भएन भनेर भत्कायो। आज एउटा पोलिटिकल सिस्टम बनायो, भोलि भत्कायो। हेर्नुहोस् त बेलायत, जहाँ लिखित संविधानै छैन, चलिरहेका छन् त्यहाँको। हेर्नुहोस्, आज पनि बेलायत संसारको एकदम उच्च देशमै रहन्छ, विकसित देश। संसारले अहिले पनि बेलायतको सिस्टमलाई मानिरहेका छन्, किनकि त्यहाँ सिस्टमको फलो हुन्छ, व्यक्तिको होइन। यहाँ एउटाले 4 चोटि प्रधानमन्त्री हुनुपर्ने, 3 चोटि प्रधानमन्त्री हुनुपर्ने, फेरि त्यही हुनुपर्ने, जनताले मन पराउन नपराउन्, त्यसैको छोरो हुनुपर्ने, त्यसैको नाति हुनुपर्ने। ए बाबा, मेरो हजुरबाउले घिउ काटेका थिए, मैले सुँगेर पाउँछु, ममा क्षमता हुनु पर्यो नि। त्यसकारणले जनताहरूलाई म के भन्छु भने, लकडाउनको समय छ, यो कोरोनामाथि पनि राजनीति भएको छ। यस्तो बेलामा यस्तो लुटतन्त्र गर्ने यिनीहरूलाई पाप लाग्दैन, अपराध होइन यो। हेर्नुहोस् त, प्रिन्टिङ प्रेसमा 70 करोडको टेप रेकर्ड आएको, टेप रेकर्ड नक्कली भयो प्रमाणित गरेर टेप रेकर्ड बाहिर ल्याउनेहरूलाई कारबाही गर्नु नि सकिन्छ? हिम्मत छ कसैको? प्रतिपक्ष हामीले
जुन अपेक्षा गरेका थियौँ प्रतिपक्षको, उहाँहरू पनि सुत्नु भएको छ। उहाँहरूको कुनै भूमिका देखिँदैन। अन्य पार्टीहरू त्यस्तै छन्, पेन्डुलम। अब युवाहरू जाग्नु, युवाहरूको एउटा चाहिँ नेतृत्व अब चाहिन्छ। युवाहरू जागेमा कसैले रोक्न सक्दैन। यो देशको परिवर्तन युवाहरूले ल्याएको हो। त्यसकारणले यो अहिले निरङ्कुशतातिर जुन सरकार जान खोजेको छ, यसलाई जनताको जीव, धन, सुरक्षा, देशको विकास केहीको पनि माया छैन। यो केवल आफ्नो आयु लम्ब्याउन खोज्छ। यसले जनतालाई दमनै गर्न खोज्छ, जनतालाई छलछाममा राख्नै खोज्छ। यसले कुनै देशलाई अग्रगमनमा लाँदैन। यसले जनतालाई लुट्ने काम गरिरहेको छ, जनतालाई दुःख दिने काम गरिरहेको छ। यस्तै हुन्छ समृद्ध नेपाल, सुखी नेपाली रे। पेन्डुलम नेपाल, दुखी नेपाली भने हुन्छ। त्यसकारणले आदरणीय नेपाली जनसमुदायहरू, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, काका काकी, मामा माइजू, जो हुनुहुन्छ, टोल छिमेक सबै जो हुनुहुन्छ, एकचोटि गहिरिएर सोचिदिनुहोस्, दिमागमा राख्नुहोस् र आफ्नो डिसिजन गर्नुहोस्। क्षणिक स्वार्थको लागि नबग्नुहोस्। तपाईका सन्ततिहरूको उज्जवल भविष्य नै तपाईको त्यो सम्पत्ति हो। राष्ट्रले त्यही खोजेको छ। नेपाल आमाले तपाईबाट त्यही अपेक्षा गर्नुभएको छ र यो देशलाई अगाडि लानका लागि, विकसित देश बनाउनका लागि तपाईँ हामी सबैको उत्तिकै महत्त्वपूर्ण योगदान हुन्छ। जो जहाँ भए पनि, जुनसुकै पेसामा भए पनि, जुनसुकै धर्ममा भए पनि, जुनसुकै वर्गमा भए पनि, किसानको त्यत्तिकै ठुलो योगदान हुन्छ, प्राध्यापकको त्यत्तिकै हुन्छ, टिचर स्कुलका टिचरहरूको त्यत्तिकै हुन्छ, डाक्टर, इन्जिनियर, पाइलट, व्यापारी सबैको त्यत्तिकै ठुलो योगदान हुन्छ राष्ट्र निर्माणमा। तपाईहरू एकचोटि गम्भीर भएर सोचिदिनुहोस्। मरेर जाँदा कसैले कात्रो पैसाको ओढेर जाने होइन। उच्च समृद्ध नेपाल अथवा विकसित नेपालका नागरिक भएर हामी चाहिँ जानुपर्छ। हाम्रा सन्ततिहरू त्यसैमा विकसित देशका नागरिक भएर रहनुपर्छ, रहन पाउन्। त्यसका लागि तपाईँ हामीले सोच्ने बेला आएको छ र यो निरङ्कुश सरकार, पेन्डुलम सरकार, यसलाई हामीले जति सक्दो चाँडो पाखा लगाउनुपर्छ र भोलिको सुन्दर भविष्य, नेपालको भविष्य, तपाईँ हाम्रो भविष्य हो, त्यसको सपना देख्नुपर्छ। र यो कोरोनाको महामारीको बेलामा हामी धेरै घरमै छौँ। अब केही समयपछि यसलाई खोल्नेतिर यो सरकार त लाग्दैन होला, जहाँसम्म लाग्छ दबाब पनि दिनु पर्ला। किनकि जति लम्ब्यायो त्यति यसले चाहिँ यस्ता कुकृत कामहरू गर्नतिर उद्धत भएको देख्छ। किनकि जनता बाहिर आउन नै सक्दैनन्। कसलाई चाहिँ कोरोनामा लकडाउनमा तोड्यो भनेर चाहिँ समाएर यस्तो हुन्छ। कसरी खोल्ने उद्योगहरू भनेर लाग्नुपर्ने बेलामा, कसरी चाहिँ देशलाई अगाडि लाने, इकोनोमी कसरी अगाडि बढाउने, प्रगति कसरी गर्ने भनेर लाग्ने बेलामा सबैलाई गाली गर्दै हिँड्दै मै ठिक, सबै मैले गरेको ठिक भन्नु उपयुक्त कदापि होइन र हामीले सोच्नुपर्ने बेला आएको छ। एकचोटि सोचौँ, मनन गरौँ र फेरि बसौँला। हस्, नमस्कार।